वकील साहब से मतलब जो मैं जानते हुए डॉक्टर ले तो मतलब जो तू क्या पहचान तो कर सकते नहीं तो किन भागो चलने से लड़ा करो यो तो आगो करो मेरे सानू अब यदि यो लॉकडाउन ना भाग जाओगे भाई वहाँ भाई ले बने जाते यो ठूलो यहाँ चले हिंदू मुस्लिम को दंगा परिणाम हो सकती हो कि ना हम ही बाटर संघा आबाद सन जो कारण ले जो ठूलो विवाद यहाँ चले जा तो ले जिम्मेवारी लोग ने सुरक्षा निकाय के नहीं बने त्यहाँ गए भेटे को अवस्था तो हो नहीं तर हामीले त्यसलाई त्यसरी लक्षित गरेर यहाँ काम गरेको छैनौँ यति चाहिँ क्लियर हो है अब यहाँ त्यसपछि गर्न खोजेको के छौँ हामीले सम्पूर्ण त्यसपछि तपाईँहरू उच्च आयोगबाट माथिबाट आउनु भएको छ तपाईँहरू आफ्नो टिओवार छ त्यो टिओवार त्यसपछि गर्नुहुन्छ तर हामीले जिल्लाको तर्फबाट पनि हाम्रो जिल्लालाई शान्ति सुरक्षा सबैले राम्रो गर्नको लागि चाहिँ यहाँ धर्मगुरुहरू हुन्छ उहाँलाई त्यसपछि साथमा राखेर आजको ठाउँमा भोलि त्यसपछि कहाँ हुन्छ भोलि त्यस धर्मगुरुहरूले भन्न सक्नुहुन्छ ए आज त्यहाँ भयो अर्को ठाउँमा भोलि त्यहाँ गरौँ हामी त्यो फ्लेक्सिबिलिटीको साथमा हामी चाहिँ लिएको छौँ हामी त्यो अनुसार काम गर्छौँ है त्यसरी जाउँ अनि यो चाहिँ त्यसपछि अब तपाईँहरूले भनेको जहिले पनि इस्युहरू छ कति इस्यु छ प्रशासनको इस्यु छ अब त्यो रिलेटेड इस्युहरूलाई चाहिँ फेरि आफ्नो टाइममा बसेर कुरा गरौँ त्यो रूपमा जोगाउँछ साइबर क्राइम मुद्दा जान सक्ला अर्को पनि मुद्दा जान सक्ला भने क्लियर भन्नु अर्को पनि कुरा गर्नु सिरियस साहब यही हुन्छ यदि कुनै पनि पत्रकार भएर पनि फेसबुकमा त्यस्ता सञ्जालमा कुनै कम्युनिटीप्रति भेदभाव द्वेष पैदा गर्छ भने त सिडिओ साहबलाई यहीँ बसेर तपाईँ कारवाही गर्नुहोस् नेपाली पत्रकार भाषामा त्यसमा बोल्दैन क्लियर गर्नु हुनुहोस् पत्रकार भनेका मान्छे हुन् पत्रकारलाई पनि कानुन लाग्छ है त्यो क्लियर गर्नु नम्बर दुई भाइले जुन भन्नुभयो हामीले प्रेस काउन्सिललाई गरेको उजुरी रेस्पोन्स भएर हुन्छ प्रेस काउन्सिलमा उजुरी दिनको लागि यसले प्रेस काउन्सिलले के गरेको छ भने अनलाइन उजुरी दर्ता गर्यो मलाई पनि एउटा चाहिँ कुनै भाइले एउटा पत्रिकाको लिङ्क पठाउनु भएको मैले पनि हेरेँ मलाई पनि चित्त बुझेन अनलाइनमा तपाईँको मोबाइलमा तपाईँको चाहिँ नेपाल प्रेस काउन्सिल टाइप गर्नुहोस् तपाईँले उजुरी पठाइदिन्छ र तपाईँको उजुरीको कारण भयो कि भएन भने तपाईँको के अरे सूचना दिइहाल्यो मैले पठाएको उजुरीमा के भयो भनेर सोध्न पाउनुहुन्छ र एउटा बडा दयालाग्दो विषय पछि नि पनि छ है यहाँ रोजा लगाइरहेछ मेरो खुन बरु निकाल्नुहोस् तर यहाँ नहालिदिनुलाई भनेर त्यो बाबुले भन्यो कस्तो घटलाग्दो कुरो गरेको छ है म एउटा गुरु प्रशासन समक्ष र प्रशासन हुनुहुन्छ यहाँ सुरक्षा समितिका अधिकारीहरू म एउटा मुख्य राख्न चाहन्छु भने चाहिँ यो कुराहरू यदि निकाल्दै छ भने पनि मुखमा हाल्दै छ भने के साझा गरे हुन्न रोजा जब हामीले त्यागसँग त्यो गरेर गऱ्यो भने के हुन्न यति विचार गरिदिनुपर्छ है किनभने यस्तो बेलामा विचार पाँच वक्त नमाज गरेर मस्जिदमा पढेपछि उहाँहरूको धर्ममा लेखेको छ कि मस्जिदमा पढेपछि धेरै फल पाइन्छ भनेर तर त्यही पनि विचार सन्तोष गर्नुभएको छ आफ्नो घरमा पढिराख्नु भएको छ जुन त्यहाँनिर के अरे दान गर्ने कुराहरू थियो के साझा खुवाउने बेला थियो त्यो पनि विचार त्यो पनि सन्तोष गर्नुभएको छ तर मलाई के लाग्छ भने अब हामीहरूले उहाँलाई पनि हामीलाई सहयोग गर्ने बेला आइसकेको छ र जो कोरोना भाइरस हो नि त्यो मुसलमानलाई मात्र लाग्छ भन्ने होइन त्यो हिन्दूलाई पनि लाग्न सक्छ क्रिस्चियनलाई पनि लाग्न सक्छ हाम्रो क्रिस्चियनबाट धर्मबाट आउनु भएको छ पास्टरज्यू आउनु भएको छ यो सन्दर्भमा मैले जुन ठाउँमा जान लागेको छु म त्यहाँ पनि बोलिदिनेवाला छु र म त के भन्छु सबभन्दा पहिले मेरै जाँच गर्थ्यो म हिन्दूको धर्मगुरु हो मेरै जाँच गर हाम्रो मौलाना साहबको जाँच गर तर एउटा कुरो चाहिँ प्रशासनलाई म के विशेष अनुरोध गर्छु भने त्यो बाबुले भनेको कुरा मलाई एकदम चित्त बुझ्या चाहिँ यो रोजाको टाइममा मेरो खुन झिकिहाल तर चाहिँ मुखमा नहाल है मेरो रोजा खुन छ त्यो भनेको हुनाले भन्छ तन खाइयो मन खाइयो चुन के मास अरे यो दो नैनामा त खाइयो हरि मिलन प्याज भन्थ्यो कि एउटाले मलाई भगवान्लाई हेर्न छ मलाई खुदालाई हेर्न छ मेरो आँखा नखाऊ मलाई चुनी चुरी मेरो मासु खाइहाल भने जस्तो पठाइ बच्चाले यस्तो राम्रो कुरो गर्यो धन्यवाद छ ल अब मलाई के लाग्छ भने अब हाम्रो यो टिम आजको जुन कार्यक्रममा हामी जाने त्यहाँ कसरी जाने के गर्दा ठुलो हुन्छ र अघिल्लोदेखि दुई तिनवटा कुरो उठिराखेको छ एउटा कुरो छ है फेरि कुनै पनि हाम्रो मुस्लिम भाइहरूलाई कसैले एउटा व्यक्ति विशेषलाई भन्छ भने त्यो व्यक्ति विशेषको झगडा हुन आउँछ समुदायलाई लक्षित गरेर धर्म सम्बन्धी समुदायलाई लक्षित गरेर हिन्दूको गुरुहरूलाई लक्षित गरेर हिन्दू धर्मलाई लक्षित गरेर इस्लाम धर्मलाई लक्षित गरेर त्यो बोल्न पाइने सिडो साहब तपाईँको कार्यकालमा तपाईँ कन्ट्रोल गर्नुहोस् ल हाम्रो स्पिड पनि हुनुहुन्छ यहाँ को मिडियाले दुःख दिएर डाइरेक्ट यो कहिले पटुवा भन्ने कहिले टटुवा भन्ने दुनियाँभरको अश्लील कुराहरू जो सुन्दाखेरि राम्रो लाग्दैन यहाँ भित्र फुटाउने काम भइराखेको छ यहाँ हामी जुन हिसाबले मिलेर बसेका छौँ हाम्रो यो सद्भावलाई खलबल ल्याउने कुरो भइराखेको छ एसपी साहब त्यसले गर्दाखेरि बाबुले केही प्रमाणहरू राखेका छन् त्यो बाबुले स्क्रिनसटहरू मैले अस्ति के छ भन्दाखेरि मलाई प्रमाणै छैन गुरु महाराज कसरी गर्ने त भन्दा त्यो बाबुले राखिराखेको छ ऊ त्यो बाबुलाई म विशेष आग्रह गर्छु हाम्रो एसपी साहब हुन्छ त्यो प्रमाण यहाँ लाग्यो कसैलाई त कुनै किसिमको असह्य गरेको होइन प्रत्येक मस्जिदको मैत्री र मौलानहरू इमामहरू सबैले गरिराख्नु भएछ जहाँसम्म यो जाँचको कुरो हो अब यो घाँटीबाट लिने भित्रबाट त्यसले रोजामा खरल पुग्छ त्यसैले या त बजेटबाट के गर्ने या त फेरि सात बजेपछि
तर हामीहरु चेक गर्नको लागि र सबै मस्जिदको इमाम पुजारीहरु यसमा हामी प्रश्न र पत्रकार साथीहरुले विशेष गरेर यस कुरामा फोकस गर्दिनु पर्छ अब मुस्लिम समुदायको सुरुवात गरौ यो रमजान शरीफको महिना अहिले धर्मगुरुजीले भन्नुभयो कि अहिलेको यो दिच्छेक गर्नु छ भने हामी 7 बजेपछि मुखमा हालेर चेक गरौ यदि खूनबाट चेक गर्नु छ भने अहिले पनि चेक गर्न केही समस्या छैन मुस्लिम समुदाय यसमा प्रतिबद्ध छ हरेक मस्जिदहरुमा गएर तपाई चेक गर्न सक्नुहुन्छ त्यहाँको अनुगमन गर्न सक्छ त्यहाँ कोही आपत्ति छैन ला साथै यो रमजान शरीफको उसमा जुन समस्या परेको छ यी मुखमा नहालो त्यसमा मात्र ध्यान दिनुस् कि मुखमा नहालुस् र 7 बजेको सुरुवात गर्नुस् किनकि यो धार्मिक महान पर्वलाई पनि हामीले मध्यनजर गर्नै पर्दछ त्यसलाई उ गर्नुस् अब हामी समय खेल नपरौ फिल्डमा जानु छ भने अब मैले हिजो पनि कुरा गरेथे हामीले यो जिल्लामा सम्बन्धित जिल्ला हो भन्ने बुझेरै हामीले सुरक्षा बैठक त हुने भइगयो हामी फिगरले बसिरहन्छ सुरक्षा बैठक भन्दा पछिको सुरक्षा बैठक लफडा पनि बस्छ तर कुनै पनि लफडा हुन नदिनुलाई हामी धर्मगुरुकै सहयोग लिएको धर्मगुरुको बैठक म्याक्सिमम हामीले धर्मगुरुको सहयोग पाएका छौँ माया पाएका छौँ सबै कुरा पाएको छौँ त्यो कारणले हामी यो सम्भव छ भएको छ र अहिलेसम्म अब उहाँहरूकै साथ सहयोगले यो बाँकी जिल्लामा कोरोना सङ्क्रमित सुन्न पाएको छैन यो केही गर्मी आजसम्म गर्मी छ यो अवस्थालाई कायम राखेर यस्तै साथ सहयोगमा हामी कायम राख्न सक्छौँ भन्ने हामीले विश्वास छ र आज जुन यो यति राम्रो छ यसको लागि म फेरि हार्दिक आभार व्यक्त गर्छु र साँच्चीकै यहाँले भन्नुभयो जस्तै यदि आरटिडी हो भने जतिखेर सुरु गर्ने आपत्ति भएन र यो पिसिआर हो भने हामी 7 बजी सुरु गर्ने गरी हामी कार्य अगाडि बढाउँछौँ त्यसको लागि मैले अब हामी यसमा जान्छौँ